नायक पल शाह र गायिका समीक्षा अधिकारीको प्रेम सम्बन्धले अहिले नेपाली चलचित्र बजार तातिरहेको छ। केही समय अघि रजतपट भन्ने कार्यक्रममा पल र समीक्षा काण्ड भन्ने शीर्षकमा रिपोर्ट सार्वजनिक भएसँगै उक्त गसिपले उग्र रूप लिएको हो। अब भने आफ्नो सम्बन्धबारे नायक पल शाह र गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिएका छन्। पल शाह लेख्छन्, नमस्कार, देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा दर्शक श्रोता ज्यूहरूमा हार्दिक सम्मान अनि धेरै माया। विगत केही दिनदेखि मेरो र गायिका समीक्षा अधिकारीको विषयमा आइरहेका समाचारबाट म लगायत मेरो परिवार अनि मलाई माया गर्नुहुने सिङ्गो दर्शक दीर्घ नै दुखी बनेको महसुस हामीले गरेका छौँ। जुनसुकै क्षेत्रमा काम गर्दा पनि केही व्यक्ति समूह कहीँ न कहीँ कुनै न कुनै प्रकारले नजिक हुने गर्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। मेरो पेसा र विधाका कारण म धेरै मान्छेहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ र मसँग जोडिनु भएका मेरा अग्रज अनुज र सहकर्मीहरूमाझ मैले सदैव आफूलाई सहज र सहयोगी तरफले प्रस्तुत गरिरहेको हुन्छु। अरू कलाकारहरूसँग जस्तै र अरूले जस्तै साङ्गीतिक सहकार्य गायिका समीक्षा अधिकारीसँग पनि भएको कुरा यहाँहरूलाई विदितै छ। हुँदै नभएका गर्दै नगरिएका बिना आधारका कुरालाई कसिप बनाएर एउटा कलाकार र उसको व्यक्तिगत जीवनमाथि आँच आउने किसिमले लेखिएका झुटा समाचारहरूले मलाई अत्यन्तै दुखी बनाएको छ। यसरी कसैको व्यक्तिगत प्रतिष्ठा र चरित्र हत्या हुने गरी बदनाम गर्ने गरी समाचार नबनाइदिनु हुन सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। मैले सधैँ दर्शक श्रोता मेरो घर अनि मिडियालाई आफ्नो परिवार मानेको छु र सदैव मानिरहनेछु। यही घर परिवारको माया आशीर्वाद र शुभेच्छाको कारणले गर्दा नै म यहाँसम्म आइपुगेको छु। मैले जानेर नजानेर कसैको चित्त दुखाएको छु भने यसै पोस्ट मार्फत हार्दिक माफी माग्दछु। गायिका समीक्षा अधिकारी र मेरो बीचमा भएको मित्रता र सहकार्यलाई अन्य अन्य कथानाम शीर्षक दिएर सिङ्गो पत्रकारितालाई बदनाम गर्ने र हाम्रो चरित्र हत्या हुने कार्य नगरिदिनुहोला। धन्यवाद। हजुरहरूको पल शाह। त्यस्तै समीक्षा अधिकारीले पनि पल र आफ्नो सम्बन्धबारे स्पष्टीकरण दिँदै आफ्नो फेसबुक वालमा लामो स्टाटस लेखेकी छन्। उनी लेख्छिन्, नमस्कार, मलाई समीक्षा अधिकारी बनाउनुहुने मेरा सम्पूर्ण दर्शक श्रोताज्यूहरूमा हार्दिक नमन गर्दछु। पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडिएर हुँदै नभएको कपोल कल्पित समाचारहरू आएका छन्। यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। समाचारमा मेरो र पौलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथसाथै पौलजीको करियरमाथि आँच आउने किसिमले सस्तो प्रचारबाजी गरिरहेका छन्। यसो नगर्नु हुन अनुरोध गर्दछु। बिना स्रोत अफवाहमा लेखिएका यी समाचारले हामीलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुर्याएको छ। यस कुराप्रति म र मेरो परिवार खेद प्रकट गर्दछौँ। एउटै इन्डस्ट्रीमा भएको हिसाबले पलजीले मलाई अभिभावकको हिसाबले माया गर्नुहुन्छ। मेरो कला र क्षमतालाई माया संरक्षण गर्नुहुन्छ। म उहाँको सदैव फ्यान हुँ र हजुरहरूको माया रहेसम्म सधैँ राम्रो काम गरिरहनेछौँ। राष्ट्रको चौथो अङ्ग मानिएको पत्रकारिताका अग्रज र दिग्गज अभिभावकहरूले पनि यसरी मानहानि र चरित्र हत्या हुने किसिमले लेखिएका समाचार
हार्दिक अनुरोध गर्दछु। मैले सधैं दर्शक श्रोता मेरो घर अनि मिडियालाई आफ्नो परिवार मानेको छु र सदैव मानिरहनेछु। यही घर परिवारको माया आशीर्वाद र शुभेच्छाको कारणले गर्दा नै म यहाँसम्म आइपुगेको छु। मैले जानेर नजानेर कसैको चित्त दुखाएको छु भने यसै पोस्ट मार्फत हार्दिक माफी माग्दछु। गायिका समीक्षा अधिकारी र मेरो बीचमा भएको मित्रता र सहकार्यलाई अन्य अन्य तथा नाम शीर्षक दिएर सिङ्गो पत्रकारितालाई बदनाम गर्ने र हाम्रो चरित्र हत्या हुने कार्य नगरिदिनुहोला। धन्यवाद। हजुरहरूको पल शाह। त्यस्तै समीक्षा अधिकारीले पनि पल र आफ्नो सम्बन्धबारे स्पष्टीकरण दिँदै आफ्नो फेसबुक वालमा लामो स्टाटस लेखेका छन्। उनी लेख्छन्, नमस्कार, मलाई समीक्षा अधिकारी बनाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोताज्यूहरूमा हार्दिक नमन गर्दछु। पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडिएर हुँदै नभएको कपल कल्पित समाचारहरू आएका छन्। यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। समाचारमा मेरो र पलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथसाथै पलजीको करियरमाथि आँच आउने किसिमले सस्तो प्रचारबाजी गरिरहेका छन्। यसो नगर्नुहुन अनुरोध गर्दछु। बिना स्रोत अफवाहमा लेखिएका यी समाचारले हामीलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुर्याएको छ। यस कुराप्रति म र मेरो परिवार खेद प्रकट गर्दछौँ। एउटै इन्डस्ट्रीमा भएको हिसाबले पलजीले मलाई अभिभावकको हिसाबले माया गर्नुहुन्छ। मेरो कला र क्षमतालाई माया संरक्षण गर्नुहुन्छ। म उहाँको सदैव फ्यान हुँ र हजुरहरूको माया रहेसम्म सधैँ राम्रो काम गरिरहनेछौँ। राष्ट्रको चौथो अङ्ग मानिएको पत्रकारिताका अग्रज र दिग्गज अभिभावकहरूले पनि यसरी मानहानि र चरित्र हत्या हुने किसिमले लेखिएका समाचारले निकै दुखित छु। मैले यो अपेक्षा गरेको थिएन। म जे छु जहाँ छु यो सब मेरा भगवान रूपी दर्शक श्रोताको देन हो र हजुरहरूलाई कुनै पनि कुराको निराश गर्न सक्दिनँ र गर्ने छैन। मेरो बारेमा मिडियामा आएका छोटा समाचारहरूप्रति घोर निन्दा गर्दछु र हजुरहरू यसको पछाडि नलाग्नुहुन हार्दिक अनुरोध गर्दछु। अन्त्यमा सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हार्दिक निवेदन गर्न चाहन्छु, कसैको व्यक्तिगत जीवनमा आँच आउने मानहानि तथा चरित्र हत्या हुने किसिमको समाचार नबनाउनुहोला र सबैमा धेरै धेरै माया। धन्यवाद। यति बेला सिनियर नगरी पल शाह र समीक्षा अधिकारीको प्रेम गसिपको चर्चामा चुलिएको छ। तपाईँलाई के लाग्छ? के साँच्चै नै पल शाह र समीक्षा अधिकारी प्रेममा छन्? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला।